हामीलाई बोल्न पनि दिएको छ, हाम्रा राय सुझावहरु पनि गएको छ, हामीले संशोधन पनि राखेको छ। भन्न सक्नु पर्थ्यो कार्यपालिकाका सदस्यहरू र उनीहरूले नोट अफ डिसेन्ट लेखेकै भए पनि उनीहरू कार्यपालिका मेयरकै मान्छे भए, कार्यपालिकाले फ्लोरमा लिएर आएको त्योमध्ये 20 सदस्यले 38 सदस्यले पाइँदैन नि, कार्यपालिकाको सदस्यहरूद्वारा पारित भएर आएको होला नोट अफ डिसेन्ट छोडिदिउँ। अब नगनौँ या नगरौँ, कार्यपालिकाबाट आयो, स्वीकृत भयो, स्वीकृतबाट आयो भने पनि यहाँ हामीले जित्दैन जित्दैन। आज फिल्म नभएका त गर्न पाइयो, हाम्रो बहुमत भयो भएन, सदस्य टोटल्ली 38 उठाएको छ भनेपछि यो पास कसरी भयो? बिस हुँदा पनि अनि त्योमा यहाँ कार्यपालिकाका उनले गर्ने, उहाँको प्रधानमन्त्रीले गर्ने नि भयो, उतातिरका उत्तरतिरको गठन त्यसले गर्ने पनि भयो नि, 108 तालाबन्दी गरेको छ। कान्तिपुरम्याम किन चाबी लाउनु भएको? भनेको कुरा मेयर साहबले सुन्नु भएन त्यसै हुनाले, तर प्रमुख प्रशासकीय अधिकृत उपप्रमुखकोमा पनि ताला लगाएको देखियो नि, उपप्रमुखले पनि र प्रमुख प्रशासकीय अधिकृतले पनि मेयर साहबलाई भनेर उहाँको उसले भनेर मेयर साहबलाई केही न केही अब आफू प्रमुख भइसकेपछि त मेयरलाई भनेर मिलाउन पर्ने, तपाईँलाई सम्बोधन गरेर लैजाउँ भन्न पर्ने ठाउँमा उहाँ पनि केही चुप्प लाएर बस्नुभयो, त्यही भएर हामी तिनै ठाउँमा लाउनु पर्ने पनि तिनै ठाउँमा लाउँ भनेर तिनै ठाउँमा लाइयो। अब कहिले खुल्ला त कहिले? जबसम्म हाम्रो माग पुरा हुन्न तबसम्म त्यो बन्दै हुन्छ, तर कुनै व्यक्ति कोही आएर खोर्यो भने फेरि यहाँ नगरपालिका के हुन्छ त्यतिखेरै थाहा हुन्छ। तर तपाईँ आफैले बजेट प्रस्तुत गरे जस्तो गरिदिनु भयो, त्यसो गर्न मिल्छ र भनेको? त्यो त यस्तो आफ्नो राय राख्नु त पाइयो नि त, आफ्नो आफ्नो बजेट आफूले राखेर आफू आफ्नो कुरामा त्यही पनि हुन्छ कि सुनाइ हुन्छ कि उहाँहरूले राखेको बजेटमा बरु वडामा 1-18 लाख दामासाही भागमा बाँड्नुभएको थियो, 10-10 लाख थियो कुनै वडामा, कुनै दुईवटा वडामा 20 लाख थियो भने कुनैमा धेरैमा 10 लाख थियो र कुनैमा 5 लाख थियो, तर मैले त्यसरीबाट यो स्मार्ट सिटी भनेर पोहोरको बजेट पनि नगरपालिकाहरूको बजेट पनि परेको छ।